Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Swimming Sky Francis, the designer's destination. Okay guys, so आजको भिडियोमा म तपाईलाई इलस्ट्रेसन गरेर देखाउँदैछु. ओके, सो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि केही सिक्ने ट्राई गर्नु होला अनि बुझ्नु भएन भने मलाई कमेन्ट गर्नु होला. ओके गाइज, सो without any ado, now let's get started. Okay guys, so fashion designing पढ्नु हुँदैछ भने you should know that illustration is very important. Okay, without illustration you can't be a fashion designer. Okay, illustration गर्नु, sketch गर्नु, it's very important. Okay guys, so हेर्नुस् मैले गरिरहेको छु, मैले एउटा डिजाइन गरिरहेको छु एकजनाको लागि. सो उसलाई मैले स्पेशली बिकज शी इज टल, सो उसको लागि मैले एउटा फ्यासनेबल लुगाको डिजाइन गर्दैछु. ओके, सो त्यसैले पनि तपाईँले केही सिक्नुहुन्छ. सो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. ओके गाइज, अनि बुझ्नु भएन भने चाहिँ मलाई प्लिज कमेन्ट गर्नुहोस्. ओके, अनि थ्याङ्क यू सो मच फर यो लभ एन्ड सपोर्ट इन माई प्रिभियस भिडियोज. ओके, अनि त्यसको लागि मैले यो इलस्ट्रेसनको लागि युज गर्दैछु. मैले स्केचिङ त पहिल्यै गरिसकेको थिएँ, अब इलस्ट्रेसनको लागि मैले युज गर्दैछु यो आर्टिस्टको वाटर कलर. ओके, एन्ड दिस कलर्स आर अमेजिङ. ओके गाइज, सो यसको भिडियो पनि मैले हालिसकेको छु, तपाईँले त्यो पनि चेक गर्नु सक्नुहुन्छ. ओके, चेक गर्नुभएको छैन भने यसलाई मैले ग्रिन एन्ड रेडको कम्बिनेसनले, सी ग्रिन एन्ड रेडको कम्बिनेसनले मैले यसलाई तयार गर्दैछु. ओके, सो यो विदाउट प्रिन्ट हो. ओके, इट्स अ प्लेन आउटफिट, प्लेन ड्रेस. ओके, सो गाइज हेर्नुहोस् अनि केही सिक्ने ट्राई गर्नुहोस्. यो आर्टिस्टको वाटर कलर एकदमै राम्रो हुन्छ गाइज. यो ब्रस पनि राम्रो हुन्छ अनि मैले प्रिभियस भिडियोमा ब्रसको अनबक्सिङ पनि हालेको छु, तपाईँले त्यो पनि चेक गर्न सक्नुहुन्छ. सो आजको भिडियोमा मैले तपाईँले यो इलस्ट्रेसन गरेर देखाएँ. यो इलस्ट्रेसन हेर्नुहोस् यस्तो भएको छ. सो यो मेरो डिजाइन हो, प्लाजो प्यान्ट विथ क्रप टप विथ बलुन स्लिभ्स. ओके, सो यो इलस्ट्रेसन गरेर देखाएको छु. आई होप तपाईँले बुझ्नु होला. अनि मैले यसलाई गरेको छु मेरो आर्टिस्टको वाटर कलर केक्सले 24 सेल्समा. यसको रिभ्यू मैले गरेको छु. अनि ब्रस मैले यो लोकल स्टोरबाट किनेको ब्रस हो. सो यसको पनि मैले रिभ्यू हालेको छु, तपाईँले हेर्नुहोस्. यसको पनि अनबक्सिङहरू मैले हालेको छु. यसको रिभ्यू चाहिँ मैले हालेको छुइनँ, अनबक्सिङ चाहिँ मैले हालेको छु. सो म तपाईँलाई यस्तो भिडियोहरू फेरि पनि फ्युचरमा ल्याउने छु. ओके गाइज, सो आई होप तपाईँलाई आजको भिडियो मन पऱ्यो होला. मन पऱ्यो भने एउटा लाइक, सेयर अनि कमेन्ट गरिदिनुहोस्. अनि तपाईँले मलाई टिकटक, इन्स्टाग्राम, फेसबुकमा फलो गर्नुभएको छैन भने त्यहाँ पनि मेरो नाम स्विमिङ स्काई नै छ, तपाईँले मलाई त्यहाँ पनि फलो गर्न सक्नुहुन्छ. ओके गाइज, सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो फ्रम द बिगिनिङ टु एन्ड. केही बुझ्नु भएन भने म फेरि पनि भन्छु, तपाईँले मलाई कमेन्ट गर्नुहोस्. ओके, सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा. ओके, अनि तपाईँको माया अनि सपोर्टको लागि थ्याङ्क यू सो मच. तपाईँको माया अनि सपोर्ट मलाई धेरै खाँचो छ. तपाईँले मलाई यसरी माया अनि सपोर्ट गरिरहनु होला. ओके, अनि फ्युचरमा पनि अपकमिङ भिडियोजहरू म यस्तै इन्ट्रेस्टिङ मेरो माई कन्टेन्ट इज भ्लग, फ्यासन डिजाइनिङ अनि यो अनबक्सिङहरू. सो म सबै नै देखाउँछु तपाईँहरूलाई. सो थ्याङ्क यू वन्स अगेन. और भेटौँ मेरो नेक्स्ट भिडियोमा. तपाईँसँगको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड. ओके गाइज, बाई.